आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म सगोत्री आचार्य दर्शकहरू आज हामी मार्क्सवादको नेपालमा प्रयोग किन स्वस्थ ढङ्गले हुन सकेन भन्ने बारेमा संवाद गर्न खोजिरहेका छौँ मार्क्सवाद समस्या हो कि समाधान हो यदि यो समस्या हो भने नेपालमा मार्क्सवादको प्रयोग किन गर्ने यदि समाधान हो भने नेपालका पार्टीहरू किन विभाजित भए न यो समस्याका रूपमा न यो समाधानका रूपमा नेपालमा अपनाउन सकियो यसको अन्तर्यमा कारण के हो भनेर आज हामी खोज्न प्रयत्न गरिरहेका छौँ आज हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ शम्भु कटेल मार्क्सवादी एकता अभियानका संयोजक हुनुहुन्छ र नेपालमा मार्क्सवादको विकासमा आजको पुस्ताले हाम्रो विचारमा कहाँ कहाँ कसरी काम गर्नुपर्छ यो विषयमा निरन्तर सक्रिय हुनुहुन्छ हाम्रो यो सम्वादभित्र नेपाली मार्क्सवादको अबको बाटो के हो बारे गरने, गरने का के के यो बारेमा हामी खुलासा गर्ने कोसिस गर्नेछौँ यहाँलाई कार्यक्रममा स्वागत छ हस् मैले पृष्ठभूमिमा राखेकै थिएँ विषय मार्क्सवाद समस्या हो कि समाधान हामी यहीँबाट छलफल सुरु गरौँ यो समस्या होइन समाधान नै होइन यो सहाएको कुनै पनि विचार पुस्तकालयबाट विचारको ठेली हुन्छ नि समाधान भए त त्यो त्यो आएर उठेर बोल्नु पर्थ्यो त्यसले सबैलाई घोक्राउनु पर्थ्यो नि त्यो त गर्दैन त्यो नभए फेरि चल्दैन त्यो सहायक हो त्यो अध्ययन गर्ने मान्छेले त्यसबाट सदुपयोग गर्नुपर्छ अब बाद भन्ने चिज त त्यो त के हो भने एउटा माग प्रदर्शक पथ प्रदर्शक चिज मात्रै हो त्यो आफै आएर गर्दैन व्यक्तिले गर्नुपर्छ मान्छेले गर्नुपर्छ मान्छेले त्यसलाई अप्नाउनु पर्छ त्यो भनेको यो समस्या र समाधान दुइटै होइन सहायक चिज हो यो सहायक चिजलाई चाहिँ मुख्य बनाएर राजनीति किन गर्ने त नेपालमा मुख्य अनि ने, तपाईँले मार्क्सवादी एकता अभियान चलाउनु भएको छ मार्क्सवादीहरू एक हुनुपर्छ भन्नुभएको छ हा। त्यो सहायक चिजको प्रयोग सही ढङ्गले गर्न नजान्नेहरूलाई एकता किन गर्नु पर्यो त्यो सहायता ल्याउँ त्यहाँ बात छ त्यसले बाटो देखाउने एउटा अनुभवको सङ्गालो छ त्यसलाई उपयोग गरौँ है सबैले त्यसको अव्याख्या भयो त्यस त्यसलाई उपयोग गरिएन सदुपयोग गरिएन अब सदुपयोग गरौँ बाटो देखाउने चिज छ उपयोग गर भएन भन्ने देखाउने कुरा मात्रै हो भनेको बच्चालाई विद्यालय लगेर कख सिकायो जस्तै अब माक्सवाद पढाउनु पर्ने भयो नेपालका नेतालाई कखै त नहोला तर उनीहरूलाई अलिकति व्याकरण साहित्य चाहिँ पढाउनु पर्ने भयो भनेको मार्क्सवादको व्याकरण चाहिँ नेपाली नेतालाई पढाउनु पऱ्यो अनि उनीहरू आफैले चाहिँ यसको अध्ययन गर्न किन सकेनन् त्यो मार्क्सवादमा रसो दीर्घ अलिक गाह्रो छ त्यो यो के भन्छ भने उनीहरूको वर्ग स्वार्थले वर्ग स्वार्थ भनेको के हो भने मान्छेलाई बादले मात्र त काम गर्दैन यदि ऊ त्यो वर्गीय पृष्ठभूमिको छ भने उसमा राम्रो निष्ठा छ भने त्यो त्यो हालको व्यवहारमा ऊ राम्रोसँग भिजेको छ भने उसले अपनाउँछ होइन उसको वर्ग पृष्ठभूमि पनि फरक खालको छ ऊ फरक पृष्ठभूमिको छ भने उसले त्यो अप्नाउँदैन मार्सल मेहनत के आप, सन, हो भने श्रमिकहरू जसले आफू आफैले मेहनत गर्छन् उनीहरूको मुक्तिको लागि चाहिँ यसरी काम गर्नुपर्छ भन्ने सिद्धान्त हो नेपाल नेताहरू त त्यो श्रमिक श्रमिकबाट आएको नेतै पो छैनन् त फाटाफुट्टा कोही होला नि त्यो भयो होला नि कुनै बेला त्यो पनि सक्रिय रूपमा अगाडि आउन सकेनन् नेतृत्वमा आउन सकेनन् अरू भएका नेता कोही किसान पृष्ठबाट आछन् कोही सामान्य कोही म उच्च वर्गका छन् कोही केही छैन कोही केही छैन उनीहरू आफै यहाँ तपाईँको जमिनको हदभन्दाभन्दा माथिको जमिन राष्ट्रियकरण गरी भनियो अथवा जमिनलाई सामुदायिकरण गरी भनियो भने अहिले बेला भएको छै भन्ने उनी पर्छन् उनीहरू आफै उनीहरूको वर्ग पृष्ठभूमि वर्ग उत्पत्ति के छ भने त्यो खालको मागसादीहरू निम्न पुँजीवादी यस्तै यस्तै शब्द प्रयोग गर्छन् वर्गीय चरित्र सही भएन छैन उनीहरूको व्यवहारबाट उनीहरूले एकदमै भिजेर

त्यो गाडीमा सहयोग गर्ने जो हेल्पर छ आठ लाख गाडीमा आठ लाख खलासी होला ती त सरबारा हुन् अब त्यो तपाईँले सरहारा वर्गको मुक्तिको कुरा गर्नु भने त्यो आठ लाख मजदुरहरूले मुक्ति आफैमा निर्माण कसरी गर्ने हो तिनले लड्दा कोसँग लड्ने हो ड्राइभरसँग लड्ने हो कि साहुसँग लड्ने हो कि राज्यसँग लड्ने हो कि कोसँग लड्ने हो कसरी लड्ने हो र कति पुस्ता लड्ने हो दुई वर्ष त भयो ती सरहारा वर्गको मुक्तिको दिन चाहिँ कसरी ल्याउन सकिन्छ त के सम्भव छ यो सम्भव त छ तर कार्यक्रम सही हुनु पऱ्यो अहिलेसम्म त आएन नि अहिले यहाँ के भएको छ भने यहाँ गरे सरहाराहरू त नभनौँ सरवारा भनेको त अर्कै चिज हो त्यो सर्वार भने सबै प्रहर गरौँ अहिलेसम्म आएका विचारहरूले माक्सवादै भनौँ न माक्साले भनेको के हो भने श्रमिक वर्ग सरवारा वर्ग नभनौँ अहिले श्रमिक वर्ग चाहिँ शोषित अवस्थामा छन् उस उनीहरूको उत्पादनको फल उनीहरूको पैसाको फल अत्यधिक हिस्सा अर्काले खाएको छ त्यो अन्याय भएको छ उत्पादन गर्नेहरू चाहिँ अन्याय परेका छन् उनीहरूको जीवन चाहिँ जी, कष्टकर छ यो हुनु भएन भन्ने उसको भनायो र त्यो श्रमिक वर्ग श्रमिक वर्गले नै राज्य लिनुपर्छ उसले अघि बढ्नुपर्छ भन्ने हो त्यो त्यसलाई मार्क्सवादले समाजवाद भन्ने शब्द राख्यो त्योभन्दा अगाडि चाहिँ त्यसको लागि पिठो चाहिन्छ त्यस त्यसलाई त्यो नि सम्पत्ति अन्त्यको लागि त्यो वर्गले सदर चलाउनुभन्दा अगाडि मध्यभागका मान्छेले सत्ता चलाउनु पर्ने हुन्छ निज सम्पत्ति राख्नुपर्ने हुन्छ ठुल्ठुला शोषण मात्रै कम गर्नुपर्छ शान्ति सोषणता कायम रहन्छन् साथसाथको क्रमशः ठुला शोषण हटाउँदै अनि अनि शान्ति शोषण हटाउनु पर्ट लाग्नुपर्छ भनेर त्योभन्दा अगाडि एउटा विद्वानले नयाँ जनवाद भन्ने शब्द कहिले गरेका थिए नयाँ जनवाद भनेको चाहिँ यो किसानको बाहुली भएको देशहरूमा यो जनवाद जनताको जनवाद यो अहिले पुरानो खाको जनवाद होइन जसमा चाहिँ धराढ्यहरूले शासन चलाउँछन् त्यो धराढ्यको शासन होइन सर्वसाधारणको त्यो कमानरहरूको सरकार हुनुपर्छ कमानरहरूको इन्ट्रेस्टमा चाहिँ नीति बन्नुपर्छ भनेका थिए अहिले के भयो भने त्यो कतिपय चाहिँ के भयो भने मजदुरको सरकार भन्नु पनि लागे समाजवाद भन्नु पनि लागे जुन अहिले व्यवहारिक देखिँदैन यहाँ के हो भने जुन विगतमा आन्दोलनहरू भयो त्यसले खोजेको थियो त्यो खालको त्यो खालको जनवाद चाहेको थियो जनवादै स्थापना भएको छैन उनीहरू फर्केर उता समाज हुना भन्न लाग्छन् ओ अनि नेताहरू के भयो त्यो तपाईँले खलासी उदाहरण दिनुभयो खलासीहरूलाई पसिहाल्ने त्यही छैन नेता छन् अर्कै पृष्ठभूमिका ऊ त्यो खलासीसँग उनीहरू बस्नै चाहँदैनन् उनीहरूको उनीहरूको जिन्दगीमा प्रति उनीहरूको घृणा छ त्यो खालको उनीहरू अनि कहाँबाट ती खलासीहरू उसले उनीहरूलाई पत्याउने कहाँबाट चाहिँ म त्यो खलासीको जिन्दगीको अनुभूति हुने उनीहरूलाई कहाँबाट उनीहरूको प्रतिनिधि गर्न सकिन्छ त्यो भएको छैन यहाँ त प्रतिनिधि नै गलत भयो क्या जुन वर्ग आधारभूत वर्ग हो त्यसको नेता नभएको कारणले गर्दा यो डिङ भयो भनेको हाम्रो नीतिमा भन्दा बढी चाहिँ नेतृत्वमा समस्या भयो नेतृत्व अगाडि जिन्दा पछाडि अर्थात् त्यो नेतृत्वको समस्यालाई समाधान गर्न चाहिँ हामीसँग के विधि हुनसक्छ अब अब त्यो अचुक छुमन्तर भन्ने त हुँदैन तर जो यो गलत भयो भन्ने चिज छन् तपाईँ हामी यस्ताले चाहिँ पहल गर्नुपऱ्यो पहल भन्नाले अब कसरी अगाडि बढ्न सकिन्छ एउटा चाहिँ के हो भने हामी जहाँ जहाँ छौँ त्यहाँ अगाडि गर्न सक्ने कुराहरू गर्ने या तपाईँ पत्रकार हुनुहुन्छ तपाईँले चाहिँ यहाँ यहाँ मिल्याएन भनेर तपाईँले पड्काने के के तरिकाले तपाईँ प्रचार प्रसार गर्न सक्नुहुन्छ तपाईँले गरिदिने म अब शिक्षक छु अथवा केही छु मैले आफूसँग कुराहरू गर्ने मैले अहिले के भनिरहेको छु भने यो जनसाका पद्धति उठाउनु पऱ्यो तल्लो बढ्नु पऱ्यो या अब यहाँ भोक भोकै भोकै मरे पूर्वी तराईमा अस्ति भो खण्डपात भावना मरे कठ्याङ्क कैजानु मरे कति आत्महत्या गरिरहेछन् कति लास फर्किरहेछ अब नेताहरू सहर केन्द्रित छन् एकताका चाहिँ गाउँ केन्द्रित भए त्यहाँ सङ्घर्ष गरे तर त्यो उनीहरू बिर्सिए अहिले उनीहरू पुरै क्रान्तिकारी पार्टीहरू भन्नेहरू पनि सबै केन्द्रित छन् सहर केन्द्रित छन् त्यो बस्ती गरिब बस्तीमा जाँदैनन् त्यहाँ गएर उनीहरू सङ्घर्ष गर्दैनन् त्यहाँ गएर जनसहका त्यो आफ्नो सहकारी उत्पाद प्रतिनिधि बसाउँदैनन् उनीहरूको आवाज प्रतिनिधित्व गर्दैनन् उनीहरूको आवाज उठाउँदैनन् कहाँबाट हुन्छ त्यो जुन वर्ग सङ्घर्ष भन्ने चिज उठाउनु पर्यो एक एउटा टाइम थियो त्यो बाहुन्नदेखि सन्ताउन्नको टाइममा म विभिन्न ठाउँमा जान्थेँ त्यतिखेर यो माओवादीहरूले जननिर्देश सुरु गरेका थिएँ थे। त्यतिखेर म ज्यादा के भेटाउँथेँ त्यतिखेर भने त्यहाँ उनीहरूले जनावर खडा गरेका थिए आठ किलोको समस्या झगडा मिलाउँथे घर झगडा मिलाइदिन्थे महिला हिंसा झगडा मिलाउँथे गुन्डा त लगाउँथे रक्सी भट्टी हटाउँथे त्यहाँको हतुनभन्दा जमिनको जमिन भन्दा जमिन किसानहरूलाई उपलब्ध गराउँथे छुवाछुत कम गरिदिएका थिए मान्छेहरू राम्रो गरिरहेको छ थिए होइन काङ काङ्ग्रेस नेताहरू राम्रो भन्थे पञ्चायती मान्छे राम्रो भन्थे त्यो माओवादीले उठाएको त्यो सङ्घर्षमा एमालेका नेताहरू हामी त सर हामी दिउँसो एमाले राति माओवादी भन्थे मैछ भनिहाँ छन् कतिपयले राम्रो काम गरे त्यो बर सङ्घर्ष भने त्यो हो अहिले छैन अहिले नेताहरू त्यो त्यो बर सङ्घर्ष त्यो खालको आधारभूत वर्गमा गएकै छैनन् उनीहरूको नेतृत्व गरेकै छैनन् उनीहरूको गरेकै छैनन् तपाईँ हामीले अब गाउँमा गएर तपाईँ पत्रकारका हिसाबले गाउँ जानु पर्यो त्यही जहाँ भोक भोकै मरे त्यो त्यहाँ गएर चाहिँ ल त्यहाँका समाजसेवी त्यहाँका कोही रिटायर्ड मान्छे होला अथवा त्यो वर्गको कोही प्रतिनिधि होला पढ होला त्यहाँका किसानहरू होला त्यहाँका मान्छे पारेर अब हामीले Uh, जमिन पाएरौँ यहाँ जमिन होला कसैका जमिन बढी जमिन होला बाँझे बैशाख जग्गा होला त्यो जग्गा कब्जा गरौँ त्यहाँ उत्पादन गरौँ हामी आफै आफैलाई खानुपर्छ त्यो हिसाबले आफै किनौँ किन बजार खेर ल्याउने अब उता हामी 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 उत्पादन गरौँ हामी उग्दा बनाऊँ अथवा बजारमा लैजाउँ त्यहाँ पनि ग्राहक पाइएला अब हामी हामीले सिस्टम तयार पारौँ एउटा अर्ग्यानिक युनिभर्सिटीले एउटा काम गरेको थियो त्यो लोकल ट्रेडिङ सिस्टम हाम्रो यो के भने सरकारले बजार बनाइदिने भन्यो सरकार मुख ताक्यो सरकारले गर्ने कहिले कहिले न नगर्ला किनभने उनीहरूलाई त्यो आवश्यक छैन उनीहरू उनीहरूलाई पुगेकै छ लुटेको धन छँदैछ उनीहरूलाई यो यो लोकतन्त्र म चाहिँ आएको धन छँदैछ उनीहरूले किन गर्छन् जनताको लागि गर्दैनन् दबाब दिने सरकारलाई तर उनीहरूको पनि मुख तसार त भएन हामीले गर्न सक्ने कुरा जनस्तरमा गएर उनीहरूलाई सङ्गठित गर्ने उनीहरूलाई सहकारी सा, बनाउने त्यहाँ नमिलेको कुरा कसले चाहिँ जल तमसुक बनायो त्यो तमुसुक च्यात्ने कसले ब्याज लगाए त्यसपछि त्यसलाई कालो मसलाउनु हो कि त्यसलाई त्यहाँ उठाँस गराउने हो कि त्यो पछि जग्गा फिर्ता गराउने हो कि तमसुक च्यात्ने हो कि के गर्ने हो त्यहाँ गरेर लघवित्तले के के सताए भन्ने पैसा आत्महत्या गरे भन्ने कुरा त्यहाँ गएर त्यो लघुवित्तका मान्छेलाई कारबाही त्यो त्यो तमसुक फिर्ता च्यात्ने कुराहरू त्यो ऋण बिना त्यो जमिन फिर्ता के गर्नुपर्छ त्यो गर्ने खालको कुराहरू कहाँ के छ त्यहीबाट सुरु गर्नुपऱ्यो क्या हामी स्थलगत रूपमा काम नगर्ने अनि पत्रकारहरू पनि काठमाडौँ मात्रै टेलिभिजनसित चलाउने नेताहरू काठमाडौँ बसेर बढीभन्दा बढी रत्तपाको ना नाराजुलुस गर्ने अनि बढीभन्दा बढी यो पत्र पत्रिकामा लेख्नेसम्म जनतामा पुग्दैनन् पु, पु, अनि चाहिँ सुरुवात यो व्यवहारमा राजधानी केन्द्रित राजनीति भयो सबै व्यवसाय पनि काठमाडौँ केन्द्रित भयो ठिक छ यहाँले भने जस्तै ल गाउँमा दूर दराजमा गएर हामीले काम गर्ने थी हो भने दुईवटा कुराको चुनौती एउटा चाहिँ राज्य भनेको त कमजोर हुँदैन जहिले पनि राज्य निर्मम पनि हुन्छ शक्तिशाली पनि हुन्छ आवश्यक पर्दाखेरि निर्मम पनि हुन्छ इतिहासले पुष्टि गरेको छ पटक पटक घटनाहरूमा तपाईँले गाउँमा गएर त्यसरी विद्रोह गर्नु पर्यो भने सयजना मजदुरलाई पचासवटा पार्टीमा विभाजन गरिदिआछन् अहिलेको दलीय पद्धतिले त त्यही गरेको छ तिनलाई सङ्गठित गर्नै सक्नुहुन्न पाँचजनालाई सङ्गठित गर्नु भने पन्चानब्बेजना अर्कोतिर फर्किन्छन् दसजना गर्नुभयो भने नब्बेजना हुन्छ भनेपछि त्यो दलहरूले विभाजन गरेको त्यो अलग अलग तब्कालाई एउटै विचारले सङ्गठित गर्नु त सम्भव भएन नि त अब कसरी काम गर्ने जटिल छ तर असाध्य चाहिँ होइन किन यहाँ कितिपुरमा त्यसलाई कसरी क्रस गर्ने त मिटे ब्याजीहरू किसानहरू यहाँ आएका थिए कितिपुरमा एउटा टहरोभित्र बसेका थिए पैसा दिन त्यहाँ विभिन्न राजनीतिक पार्टीका किसान सङ्गठनहरूले कि कि पनि एक दिन मिटिङ गरे त्यो मिटिङको आयोजक मैले म पनि थिएँ त्यहाँ विभिन्न राजनीतिक पार्टीसँग सम्बन्धित बुद्धिजीहरू थिए त्यहाँ के कुरा आयो भने अहिले ज जसले क्रान्तिकारी कुरा गर्छन् ठुल्ठुला कुरा गर्छन् तिनै चाहिँ पीडक रहेछन् होइन होइन तिन पीडक अनि त्यहाँ ती पीडकका ती किसान सङ्गठनहरू त्यही पार्टीकै मान्छेहरू हुन् उनीहरूले सबैले के भन्यो भने त्यहाँ माओवादीका पार्टी पनि थिए त्यहाँ मालुका नेपाल पार्टीका पनि थिए विप्लव पार्टीका पनि थिए धर्मेन्द्रका पार्टीका नि थिए वैदिक पार्टीका पनि थिए काङ्ग्रेस पार्टीका पनि थिएँ म त्यही बेला त्यही म चिन्न मैले जो सबै खालका मान्छे थिएँ त्यहाँ सबैको आवाज के आयो भने राजनीति शोषण प्रदान भयो राजनीतिले हाम्रो प्रतिनिधित्व गरेन अब हामी चाहिँ यो राजनीतिभन्दा माथि उठेर हामी विद्रोहमा जानुपर्छ भन्ने चाहिँ किसानहरूले भने त्यहाँ आएका मान्छेहरूले भने व्यवहारमा कति ओर्तन छन् त्यो त हेर्न मागिरह्यो त्यहाँ लागि भने त्यसले के छ भने गाउँमा गइसकेपछि कुशलता त चाहिन्छ चा, तर गर्न चाहिँ सकिन्छ यो यो समस्या हो कि होइन हो त्यसो भए विरोधगारी नगर्ने ल तपाईँ कुन पार्टीको माओवादी केन्द्र हो वैद्य हो ल यो अन्याय हो कि होइन हो त भन्ने कलाग्ला हो भने विरोधै नगर्ने हो भने भन्ला भोलि पनि मिटिङ नै आउला तर त्यो दिनलाई त हो भन्छ त मुटा त हल्लाउँछ त होइन त्यसले मुटो हल्ला त्यसले उल्टमुट अर्कोले मुटो हल्ला अर्को मुटो हला भनेपछि जनमत त बने त्यहाँनिर त्यसलाई माइनोरिटी गर्नुपर्छ कि त्यसलाई पार्टीहरूले अहिले गर्न सकेन नि त त्यो तपाईँले भने जस्तो हो भने त किन नगरेका त यिनीहरूले नेताले धेरै पार्टी छन् कार्यकर्ताहरू यस मान्छेन् कार्यकर्ताहरू विद्रोही भएको छैनन् कि हुनुपर्ने विद्रोही छैन कतिपय छन् कतिपय चाहिँ नेतामुखी छन् भनेको जनस्तरमा पनि समस्या छ समस्या जनस्तरकै त्यही ठुला पार्टीहरूका अथवा काजगिरी भन्ने पार्टीहरूकै पनि जनस्तरका कार्यकर्ता सबै विद्रोही छैनन् उनीहरू नेताको मुख ताकिरहेका छन् अनि तपाईँ हाम्रो पुस्तामा विद्रोह विद्रोहसम्भव छ त यो कोणबाट हेर्दाखेरि सहजकर्ताहरू निकाल्नुपर्छ अहिलेदेखि अहिले भन न अहिले के छ गरिसके त युवा अहिले गरिसके त कसले ल्याइदियो त्यो त्यो माइतीहरू बनालामा त्यो किसान कसले ल्यायो सरकारले ल्याएको थियो भेला कसले गर्थ्यो त भेला कसले गर्यो त्यो सय डेढ सय मान्छे कसले ल्यायो पहिलाखेरि कसले पाल्यो होइन कोही त छ त पार्टीले गरे छैन पार्टी गरेन तर युवा निस्किएको छ त्यो जो पीडामा परेको छ पीडित मान्छे त रुने कराउने चिच्याउने भेला हुने गर्ने नै भयो तिनीहरूको आवाज सानो भयो राज्यले दबायो यसले गर्दा न्याय पाएनन् त त्यो पार्टीले ल्याएको होइन पार्टीले के गर्छ गरिसकेपछि मैले गरेऊ भन्छ गरेन त्यही त भएर हजुर गरे त सम्भव छ यो गर्न भनेर सम्भव छ गरिदियो युवा पार्टीभन्दा बातरका पार्टीभन्दा बाहिरका स्वतन्त्र युवाले गरेर देखाइसके त्यहाँ अड्डा जना सुस्ता सुस्पना गरेर युवाहरू अड्डा जमाएर बर्दघाट भनेको त्यो जहाँ त्यो नवपरासीको जहाँ त्यो खालको चर्को समस्या छ त्यहाँनिर एउटा राजमार्गमा पूर्व राजमार्ग वर्तघघाट भन्ने ठाउँ छ दामान्य डाँडाको फेदीमा त्यहाँ युवाहरू डेढ जनाएर ती युवाले उनीहरूलाई मोटिभेट गरे उनीहरूलाई सङ्गठित गरे र यहाँ ल्याए ती युवाहरू अहिले कैलाली पुगेका छन् ती युवाहरू सल्लाह आइपुगेका छन् ती युवाहरू पूर्व पुगेका छन् पछि पुगेका छन् भित्रीभित्र त गरिरहेछ नि त यहाँ त के अन्डर सर्फेस छ सर्फेस आउन सिक्या हो सर्फेसमा ठुला आउन चाहिँ किन सकेन आइरहेको छ सानो स्तरमा छ तपाईँ हामीले तपाईँ पत्रकार म बुद्धि भनौँदो हामी फिल्डमा गएर प्रसारण गरौँ त अलिक छिटो हुन्छ ठिक छ तपाईँले भनेको कुरामा मैले भिमती राखेर सोध्न खोजेको होइन हजुर तपाईँसँग एक बित्ताको एउटा क्यान्डिल छ भने तपाईँ त्यो दशकौँ बाल्न त सक्नुहुन्न नि तपाईँको केही घन्टा न बल्छ तपाईँ एउटा मैनबत्ती बोकेर सिङ्गो देश जलाउँछु म युगौँ युग, युग जलाउँछु भनेर सम्भव छ र यो तपाईँको क्यान्डिलको ठाउँमा अर्को मिसाइल ल्याइसक्यो मान्छेले तपाईँले मात्रै सङ्गठन गर्नुहुन्छ र बिचौलियाले सङ्गठन गर्दैन तपाईँले मात्रै मेहनत गर्नुहुन्छ तपाईँले मात्रै जनतालाई पढाउनुहुन्छ र अर्कोले झन् अरबौँ खर्चेर पढाउँछ झन् मिठो मिठो प्रलोभन दिन्छ उसले मिडियाको प्रयोगको कुरा गर्नु पनि झन् पैसा हुनेले झन् बढी प्रयोग गर्छ भनेपछि यो चुनौतीलाई चिरेर त्यो क्यान्डल बालेर तपाईँ सिङ्गो देश कसरी उज्यालो पार्नु क्यान्डल उदाहरण भयो तपाईँले एउटा उदाहरण सुन्नुभएको छ एउटा झिल्कोले वन डढाउँछ भने सुन्नुभएको छ डढाउँछ त्यो पनि छ एउटा क्यान्डल भनेको धेरै झिल्को हो यदि सही झिल्को छ भने त्यसले ठुलो आँधी ल्याउँछ त्यसलाई झिल्का धेरै भयो भने त्यसले सहयोग पुग्छ एउटा झिल्कोले जङ्गल त जलाउँछ है काठमाडौँको चालिस पचास लाख जो जनसङ्ख्या छ यो जनसङ्ख्या पनि त मान्छेको एउटा जङ्गल हो नि यहाँ त आगो लाउनु मिलेन यहाँ मर्न तयार प्रेम आचार्यहरू त छन् तर निराश भएर मर्नु पर्यो नि त न्याय नपाएर परेन त्यो खोइ त त्यो एउटा झिल्कोले जलाएको यहाँको सबै व्यतिथीलाई जलाउनु पर्ने हो नि त एक झिल्कोले जङ्गल जलाए जस्तै मान्छेको जङ्गल त जड्दैन त्यो जल्नेवाला छैन बिचौलियाको जङ्गल त जल्नेवाला छैन अनि त्यो एक झिल्कोले जङ्गल जलाउँछ भन्ने कुरा त यहाँ त लागु भएन नि त सञ्चालन घटना हिजो तपाईँको यही यही बिल्डिङको अगाडिपट्टि माछा पोखरीमा यातायात मधुरले उधुम बचाए कति सही थियो कति गर थियो त्यो भोलि विषणको त्यो त्यो विशेषणको विषय हो तर कत्रो विध्वम्ब चाहे होइन

तपाईँ देखि अलिक म फोटो छ मङ्गलबजारदेखि बागती पुलसम्म एउटै धारा थियो भनेको भित्रभित्र पाकिरहेको छ कुनै बेला विस्फोट हुन्छ त्यो हो यो चाहिँ सम्भव मेरो टोलमा डेरागार बस्ने मान्छेहरू रोएर छन् बसिहाल्छन् महिना बुझाएर आएर सक्ला होइन त्यस्ता डेडा गरेर बस्नेहरू यहाँ कति छन् दसैँमा पार्जानेहरूको कति लाख हुनेछ खाडी बजार कति छन् यहाँ नाङ्ले पैसा कति छन् नाम्ली कति छन् कति भने त्यो सबै तपाईँले भनेको कुरालाई मैले पत्याएँ जनतामा त्यो प्रकारको उकुस मुकुस छ भित्रभित्र पाक्दैछ कुनै बेला विस्फोट हुन्छ तर हाम्रो नेपाली समाजको समस्या के हो भने त्यो विस्फोट भएर विद्रोह गरेको शक्तिलाई पनि नेतृत्वले दुरुपयोग गर्छ त्यही कञ्चमा गोली थाप्ने मान्छे विद्रोह गर्ने मान्छे नेता बनेर सत्तामा पुग्दैन जनताले बलिदानी गर्छ त्यो बलिदानीको नेतृत्व गर्ने अर्कै बिचौलियाको नेता बनिदिन्छ क्या हिजोदेखि यही हुँदै आएछ यही हुँदै आएछ नि त भनेपछि त्यो जनताको बिचबाटै जसले विद्रोह गर्यो जसले पसिना बगायो परिवर्तनका लागि बलिदानी गर्यो त्यहीँबाट नेता चाहिँ कसरी जन्माउने क्या अबको यहाँको विश्लेषणमा मोडालिटी कस्तो हुनु पर्यो सङ्गठन ती छैन चाहिन्छ ती छर्न चाहिन्छ लामो टाइम पार्टीले बनाउँदै दिँदैन सङ्गठन अरे पार्टी हामी बनाउनु पऱ्यो पार्टीको त मुखित दाकौँ अब त पार्टीहरू कुनै पनि पार्टी कार्यकारी भएन भन्ने सधाइसकेको देखिएन अस्ति अस्ति चुनावमा कसरी नो वोट भनेर आएको ब्याक ब्याकवोट भनेर आएको नो नो कोही नो नट एगेन भनेर आए कोही रवि लाम भोट दिएर आए कोही अरू स्वतन्त्रलाई भोट दिएर आए यो भनेको यो सत्तामा भएका दल को ठुला दलहरूको प्रतिको एउटा साङ्केतिक विरोध होइन यो होइन छ त यो पार्टी मुख पार्टीहरू अब क्रान्तिकारी रहेनन् नो मोर त्यस कारणले अब त अरूले गर्नुपऱ्यो काम उनीहरू पार्टीले मुख हालेर बस्नु भएन अब तपाईँ हामीले जे गर्छौँ त्यही गर्नुपऱ्यो ल पार्टीहरू क्रान्तिकारी भएनन् नेता ने क्रान्तिकारी भएन जनतामा पनि समस्या देखियो जनतामा समस्या छैन जनता जनता आफू तयारी गरिरहेछ उसले विभेद पुर्या व्यवस्थाको खारेजी गर्छु भन्ने मान्छेलाई निर्वाचित गर्छ जनताले फेरि व्यवस्था जोगाउनका लागि पनि भोट हाल्छ जनताले जनतालाई कसरी बुझ्ने होइन त्यो त्यो चाहिँ छ तर त्यो यसो बुझ्नुभयो त्यो सर्फेस र सार रूपमा अन्त गर्नुपर्छ क्या नयाँ पार्टी के हुन् त्यसो भए नयाँ आएका पार्टीहरू यो स्थापित पार्टीहरूको विरोधको सङ्केतको रूपमा आएर भोट हो सन्तुष्टिको भोट हो यो र उसले जनताले विवेक पुर्याएको छ कम्ती उसले नेतृत्व देखाएको छैन अहिले यसको पैसा लाग्ने भनेर उसले ठम्बमा लागेको देखा देखा देखेको छैन जब जनताले चाहिँ यसले नेतृत्व गर्छ यसले चाहिँ पाएर टुङ्गो लगाउँछ भन्ने देख्छ जनताले पैसा लाग्छ त्यो नहुन्जेल जनता पाएको हुन्छ जनताले त्यो त्यसले गर्दा जनताले अहिले कसैको पैसा नलागेका हो तर साङ्केतिक रूपमा त विरोध जनाएको छ त उसले जनताको एउटा हिस्सा दावेदारी गर्दा होला मासु भातमा पल्केला अथवा केही होला त एउटा सानो हिस्सा मात्रै हो त्यो जुन जनता भन्नु नि त मैले त्यो सानो हिस्सा हो रियल जनताले निष्पक्ष हुन्छ अहिले देख्नु भएन चितवनमा सबै असन्तुष्ट का काङ्ग्रेस त्यो ल्याएको उन्चास हजार भोट त्यो त्यसलाई काङ्ग्रेसै भोट छ माओवादी भोट छ एमआलए भोट छ पार्टीका वफादार थिए उनीहरू तर विवेक पुर्याए त उनीहरूले पार्टीलाई मेफमाहरू भएर उनीहरूले त अर्कोलाई भोट हाले के हो भने जनताको आफू विवेक प्रयोग गरिब जनताले के पाए त म यही त धोकाधडी हुन्छ तर उनीहरूले कम्ती पाठ त सिकाए नेता नेताहरूलाई ने पाठ त सिकाएर क्यान्सल चाहिँ गरे पाठ त सिकाए त्यो पनि स्टेप वाइज हो नि कुनै चिज सकारात्मक पाठो अनि नयाँ आएका पार्टीहरू पनि एकपछि अर्को विभिन्न पक्षमा स्खलित हुने बदनाम हुने समाजको अर्को प्रकारको झडपको निर्माण गर्ने परिस्थितिका आफै कारण बन्ने यस्तो चाहिँ नेपाली समाजले यो अझै हामीले बेहोरिरहनुपर्ने हो कि यसको निकास पनि हुने देख्नुहुन्छ यहाँले जस्तो नयाँ आएका पार्टीहरू छन् एकपछि अर्को बदनाम भइरहेका छन् जस्तो रविकै के केसमा पनि कुरा गर्न सक्यो हो होइन गृहमन्त्री भइसकेको मान्छे नायरताको कारणले गर्दाखेरि पदै जाने अवस्था बन्यो जनताले अघि यहाँले भनेपछि विद्रोह गरेका थिए तर लिगलाइज त भएन नि संस्थागत त भएन भने चाहिँ पार्टीहरू यसरी नयाँ पार्टी बदनाम हुँदै जाने राजा ल्याउनु पर्छ भन्ने पार्टी गणतन्त्रको सरकारमा मजाले चाहिँ मन्त्री भएर गणतन्त्रको रक्षाका निम्ति प्रस्तुत हुने अब एउटा एङ्गलबाट त्यो पोजिटिभ पनि होला भनेको फरक दृष्टिकोणबाट आएका पार्टीहरू पनि एकै ठाउँमा मिल्ने लोकतान्त्रिक चरित्रको एउटा पोजिटिभ कुरा पनि होला तर तपाईँको क्रान्तिकारी आँखाले हेर्दाखेरि त समाजको जस्तो प्रकारको चरित्र बनेको छ नि त्यो मार्क्सवादलाई पक्रने खालको त भएन नि अब हामी तपाईँ हामीले सल्ल भएको समाज खोज्छौँ त्यो बिना रोकतोकको बिना त्यो एउटा लिनियर तरिकाले स्टेट लाइनमा अघि बढेको बाधा बिग्र केही नभए खोज्छौँ त्यस्तो त हुँदैन ए त्यो त समाज विकास गर्दा भाङ्गोटिङ्गो हुन्छ रुकाट हुन्छ अघि बढ्छ ल तपाईँको यो यो कुरा पनि तपाईँको मैले पत्याएँ तपाईँको कुरालाई विश्वास गरेँ आज विश्वविद्यालयमा वितरण गर्ने जो प्रमाणपत्र छ नि मैले अफ द रेकर्ड पनि अघि यहाँलाई भनेको थिएँ सायद अहिले यहाँ म दर्शकलाई बाँड्न चाहन्छु त्यो पैँतालिस रुपियाँमा किनेको एउटा कागज राज्यले प्रमाणपत्र बनाएर पैँतालिस सयमा बेच्छ अब यो क्रमशः विकास हुने हो भने पैँतालिस सयबाट एक रुपियाँ घट्दै आउँदाखेरि तपाईँ कति जुनी बाँच्नुहुन्छ कति कति शताब्दी बाँच्नुहुन्छ तपाईँको कति हजार वर्षको आयु छ र कहिले आइपुग्छ त्यो फेदमा आज आठ लाखमा किनेको गाडी मैले यहाँ अड्तिस लाखमा किन्नपर्छ काठमाडौँमा इन्डियामा आठ लाखमा किनेको राज्यले कानुनको पद्धतिबाट ल्याएको uh -huh. यहाँ मैले पैँतिस चालिस लाखमा किन्नुपर्ने uh -huh. अब यो कहिले घटेर आउने बिस्तारै हुन्छ यो मन बुझाउनु त सक्छु चित्त बुझाउनलाई गाह्रो परेन हामी पनि मन बुझाउन सक्छौँ यस्तै हो दुनियाँ यो हुँदैन कसैले गर्दैन हामीले आफूले सक्या गरौँ भन्न त पाइयो तर साँच्चै समाज तपाईँले समृद्ध बनाउने हाम्रै जीवनकालमा हामीले एउटा सभ्य समाज निर्माण गर्ने हो भने त काहीँ न काहीँ त सुरुवात गर्नु पर्यो नि त यो कहाँबाट करेक्सन गर्ने हो व्यतिथि त सबैतिर छ अब आफ्नो अगाडि जसले अन्याय गर्यो त्यसको त्यही ठाउँको ठाउँ विरोध पनि गर्नुपऱ्यो सम्बन्धित ठाउँमा पनि हामीले विरोध गर्नु पऱ्यो लेख्न पनि पऱ्यो बोल्न पनि पऱ्यो अहिले के छ मेजर गर्नुपर्ने के देखिन्छ भने तल्लो वर्गका मान्छेहरूलाई जीविकाको साधन देऊ सरकारसँग सा भेट्ने कुरा स्थानीयबाट सङ्घर्षको कमी भयो पार्टीहरू के भयो भने केन्द्रीय सरकारलाई दबाब दिनु भए स्थानीय सङ्घर्ष गर्नु पर्योबाट विमुख भए पनि समस्या हो स्थानीय सङ्घर्ष पर्यो केन्द्रीय सरकार दबाब पनि हुनु पर्यो र ठाउँको ठाउँ पनि हुनु पर्यो या के छ भने जमिन खेती गर्नेले जमिन पाइरहेको छैन पनि मैले बढीको जमिन लुकिरहेछ बाँझिएको छ यहाँ रोजिया नपाएर पलायन विदेश पलायन हुनु परिरहेछ लास फर्केर आउँछ यहाँ बच्चाको उपचार नपाएर आत्महत्या गर्छ परिवार सबैले बिहार मर्छन् खान नपाएर मरिरहेको अवस्था छ गर्नुपर्ने के हो त भने सरकारले सरकारले गर्नुपर्छ स्थानीय गर्नु पऱ्यो तपाईँ हामीले गाउँमा जाउँ गरिब गरिब बस्तीमा जाउँ उनीहरूलाई उनीहरूलाई सङ्गठित गरौँ उनीहरूलाई ल कहाँ तिमीले खान पाएन भने कहाँ चाहिँ ऊ छ बढी बा जमिन छ कहाँ त्यो खेती गरेर खोजिया जमिन नपाएको भने कहाँ बडी जमिन छ कहाँ बाँचियो भने त्यो जमिन खेती गर अरू प्रक्रिया मिलाउने कामहरू गर्दैनौँ ल पहिले खेती चाहिँ गर भन्ने hmm. सक्नु पऱ्यो हामीले भनेको तलदेखि माथिसम्म भित्र तल पनि हुनु पर्यो ठाउँमा केन्द्र बनाएर चाहिँ भएन भएन अब यहाँ यहाँ त अहिले तपाईँ अफ द रेकर्ड भन्नुभएको थियो नि तलको कसैले कोही यही यही माटोमा बिस लाख महिना तल खाने पनि छन् तपाईँ बैङ्कका सिसिओहरू हेर्नुहोस् त्यो आइजिओका डाइरेक्टर हेर्नुहोस् युएनका उहरू हेर्नुहोस् यी सचिवहरूको त अन्डर टेबल खान्छन् देखावट रूपमा सत्तरी हजार खान्छन् अन्डर टेबल सात करोड खालान् त्यो के सात करोड खालान् तर त्यो देखिद रूपमा पनि यति ठुलो विभेद छ पिएनको तलब कति पन्ध्र हजार बिस हजार कति भन्नुभयो घरेलु मजदुरको कति सात आठ हजार होला अस्ति भर्खर नर्सको नर्स एसोसको अध्यक्षले इन्टरवाएर दिएकी थिइन् के भनिदिन् भने अझै पनि सात हजारमा तलब काम गर्ने नर्सहरू छन् अरे अस्ति त्यो स्वास्थ्य मन्त्री कसले बोल्यो अब त्यो त्यो त्यसलाई अपरा अपराध भनेर भन्यो नि त्यो त्यो गर्न पाइने भन्यो त्यो समस्या हिसाबले पो बोल्यो त यति वर्ष यतिका वर्षमा को किन चिप लगाएको थिएँ होइन कति विभेद भयो यो कोहीले चार पाँच हजार तलब काम गर्ने कसैले बिस लाख तलब खाने यो कहाँको न्याय हो यो साना र ठुलालाई दुई प्रकारको जुन आर्थिक नीति नियम चलाइएको छ नि जस्तो गत वर्षको बजेटमा पनि तलब बढाउँदाखेरि होलसेलमा तोकेर बढाइयो एउटा सचिवको बाह्र हजार बढ्दा तलको कर्मचारीको चार हजार मात्रै बढ्यो महँगीमा पनि फरक फरक प्रकारको सम्बोधन गरियो नि त राज्यले गलत नीति अपनाएका कारणले हाम्रो समस्या झन बल्झिएर गयो गरिबीको खाडो झन गहिरो भयो यो समाधान गर्न यहाँले भने यस्तो विद्रोह त गर्नु पर्यो तर त्यो सङ्गठित गर्ने पार्टी समूह चाहिँ कुन हुनसक्छ अब अब पार्टी यो योभन्दा तोक्नुभन्दा गर्नुपर्ने चाहिँ तरिकै मिलेको छैन यहाँ गर्नु क्या पार्टी पार्टी के गर्नु पर्थ्यो भने यहाँ त कस्तो यी बामहरू भन अलिकति अलिक काम गरे जस्तो चाहिँ नेपालका बाम भनिन्थ्यो हाम भए तर अहिले एकछिनलाई मा बाम भन्ने भनौँ यी बामहरूले गर्नु पक्कै पर्थ्यो भने यिनीहरूले माथि ल संसदबाट आवाज उठाउने माथिबाट हस्तक्षेप गर्ने भने ठिक छ ग गर्नु पर्थ्यो तर के भयो भने त्यहाँ पनि हसिल गरेनन् माथि गर्ने भने माथि पनि हसिल गरेनन् उल्टो उनै लोकतन्त्रको सहभागी भएर गए उनै भ्रष्टचारी भएर गए अनि ती माथि कोही पार्टी चाहिँ यतिवटा सिट लिएका होला अथवा उनीहरू त्यो त्यो मन्त्री बन्द गएको छैन उनीहरू त्यहाँ भन्नाफोरकै गरेर बसिहाल्छन् त उनीहरूले पनि कोही कोहीले आफ्नो जिल्लामा त केही गरेर देखिन्छ तर प्रायः जसरी चाहिँ उनीहरूले तलबाट जनसङ्ख्या उठाउने जे भन्ने गर्थे पहिले पहिले जहाँ जे बोल्नु पर्थ्यो त्यहाँ संसदमा पनि पर्याप्त नबोल्ने तपाईँले भन्नु न मुख्य घटक प्रचण्डजी अहिले भन्नु प्रचण्डजी मेरो समकालीन हुन् धेर कामरे पहिले प्रचण्डजी पार्टीमा निर्विकल्प नेता छन् कसैले उनको विरुद्ध आवाज उठाउने हिम्मत छैन उठाएको छैन उहाँले के भन्नुहुन्छ पार्टी बिग्रियो भन्नुहुन्छ उहाँले सच्याउने यसरी भन्दा आधिकारिक औपचारिक प्रस्ताव लिनु राज्य ठापुराज अहिलेसम्म छैन सरकारमा हुनु त्यो कमजोरी प्रचण्डको हो कि त्यो प्रचण्डलाई नेता बनाउनेहरूको हो त्यो एकछिन आउँदैछ संसदमा उहाँ अभिसन रूपमा पन्ध्र बिस वर्ष संसद आउनुभएको छ उहाँका पार्टीका कुनै सांसदले कुनै सृजनात्मक कुनै तल वर्ग फाइदा हुने त्यस्तो खालको कुनै प्रस्ताव ल्याएको देख्नु भएको छ प्रस्ताव ल्याएर बहुमन्त फेल भएकोले देख्नु भएको छ मैले त थाहा पाएन होइन तपाईँको छ होइन त्यसपछि उहाँ सरकारमा पुग्नुभयो त्यस्ता सरकारमा प्रस्ताव कुनै आए आएन दुई बित आई बहुमत हुँदा ओली पछि भयो ओलीजीसँग विवाद भयो पहिले त कानेपुसी चल्थ्यो त त्यतिखेर दुई तिहाई भवत भयो यसो गर्छु उसो गर्छु भने कुनै कुनै दुई तिहाई बहुत चाहिने कुराहरूमा केही पहल भयो कहाँबाट हामीले इमान्दार त कहाँबाट खोजिन्छ अब मौका आउँदा पनि घरिया देखिँदैन मगर नआउँदा भयो भएन भएन अब जनताले हेरेर चाहिँ किन बसेको अर्को भित्र फेरि फेरि आउँला अब उहाँले सशक्त हसेप गरी भन्नुभयो हसेपको हसेपको स्थिति यस्तो छ तर तलबाटै घर परिक्रा गर्नुभयो त केही छैन शून्य एकजना उहाँको अहिले राज्य सल्लाहकार हुन्छ हरिवोलजीले केही वर्ष अगाडि इन्टरभ्यू दिनुभएको थियो उहाँ के भन्नुहुन्छ भने हाम्रो पार्टीको मिटिङमा खट्टपटन यो यताउता यो यो कहिले के अरे नि यो सर्वबडोबाहेक हाम्रो केही छलफल छलफलै हुन पाउँदैन हाम्रो त सिद्धान्तको कुरा सिद्धि हाम्रो त अब त अब त वैचारिक कुरा सिद्धि भन्नुभएको तपाईँकोसँग रेकर्ड कतै होला अब भैलो गर्नुपर्छ के भने पार्टीहरूले माथि पनि आक्षेप गर्ने तलको जनसङ्घर्षमा छोड्ने तललाई प्रमुखता दिनु दिने गर्नु पर्थ्यो यी पार्टीहरूले कार्यदेखि अप्नाएनन् जो अर्का यी यो कार्यदेखि बिग्रियो भन्नेहरू छन् उनीहरू पनि मुखले भनिरहेका छन् व्यवहारमा जनसङ्घर्ष तल तलको तलबाट उठाउनु गरिरहेका छैनन् माथि मात्रै केन्द्रीय सरकारसँग मात्रै आवाज उठाइरहेछन् तलबाट आवाज उठाउने कामै गरिरहेका छैनन् त्यस कारणले कमिटिस अब जुन यहाँले अघि भन्नुभयो यो प्रचण्डको ऊ हो कि ग्रुपको कमजोरी हो प्रचण्डलाई प्रचण्ड बनाउने को। त्यो कोही कार्यकर्ताको पनि दोष छ कार्यकर्ता दोष कार्यकर्ता के भने कार्यकर्ता हिम्मत हिम्मतधारै भइदिएन विद्रोह गर्नु पर्थ्यो कि पार्टीभित्र पार्टी बनाउनु पर्थ्यो पार्टीभित्र कुनै यो हामी हामी पार्टी सुधार समिति भन्ने बनाउनु पर्थ्यो तिनीहरू इमान्दार हुन् भने त्यो खालको उयोहरू कस्तो भने लाभ पद पाउनेहरू लाभ पाइन कि भनेर त्यहाँ दावेदारी गरीपट्टि गए अरूको हिम्मतै त्यत्र लडेर आएकाहरूको हिम्मतै देखिँदैन छ अब अर्को के प्रश्न यो यहाँले उठाएको अहिलेकै विषयभित्र जस्तो नेपालीहरूलाई जसरी हामीले वीर सपुतहरूको देशका मान्छे भन्छौँ होइन अथवा हामी नेपालीहरू चाहिँ वीर छौँ लड्नका लागि हामी जहिले पनि तयार छौँ बलिदानका लागि हामी जहिले पनि तयार छौँ त्यो भाषा अब फेरि हामी कायर भइसक्यौँ अब नेपालीहरू चाहिँ नेपाल चाहिँ कायरहरूको देश भइसक्यो हो पार्टीभित्र पनि बाहिर पनि जनताले पनि विद्रोह गर्न नसक्ने पार्टीभित्र नेतृत्वलाई तल कार्यकर्ताले तलको पङ्क्तिको नेताले केही पनि गर्न नसक्ने काहीँ केही गर्न नसक्ने हामी निरीय भइसक्यो अब कायरहरूको देश भएको हामी हामी थोरै सङ्ख्यालाई आधा बनाएर तस्विर खिचिरहेछौँ त्यो होइन ठुलो जनसङ्ख्या त विद्रोह गरिरहेको छ अस्ति भगवान चुनावै पनि उनीहरूले सक्ने खालको विद्रोह गरे असन्तुष्टि जाहेर गरेँ अब टाइम टाइम भइरहेछ सिलपुर रूपमा भइरहेछ अस्ति पन्ध्र वर्ष अगाडिसम्म त त्यो जनयुद्ध लड्या हो त नेपाली जनताले हो तपाईँले जनताले मत फेरेको कुरालाई जो विद्रोह देख्नु भएको छ नि यो कतै समस्या पो हो कि भन्ने लागिराखेको छ क्या मलाई मैले तपाईँलाई के सोध्न खोजिरहेको छु भने जनताले एउटा पात्रको ठाउँमा अर्को पात्रलाई पठाए आज त्रिसुलीको किनारमा पचास रुपियाँ लिटर पानी किनेर हामी खान्छौँ त्यो काङ्ग्रेसले पनि खान्छ माओवादीले नि खान्छ एमाले पनि खान्छ होइन त्यहाँ जसले जिते पनि त्यहाँ रविले जिते पनि अर्को पाण्डेले जिते पनि अर्को कोही ढकालले जिते पनि पानी त त्यही पचास रुपियाँ लिटर किनेर खान्छ यो पात्र फेर्ने कुरालाई हामीले विद्रोह देख्नु चाहिँ कतै हाम्रो पनि समस्या हो कि होइन हामी जनताको प्रणाली त फेरि हामी जनताको लागि जनताको परिभाषै गलत गऱ्यौँ जन जुन चुनावमा जुन जे जति असन्तुष्ट जाहेर गरे त्यो कति प्रतिशत हो मुस्लिम निर्वाचन आयोगले कति पर्सेन्ट एकसठी पर्सेन्ट भोट खर्च भन्यो होइन तर रियलमा परिवेश के भनिरहेको छ भने त्यो चाहिँ यस्तै फोर्टी फोर्टी फाइभ पर्सेन्ट होला भन्ने अनुमान छ अनुमान होइन भनेपछि भनेपछि अल्पत्रोर्टी पर्सेन्टले पनि असल सक्ने होइन फोर्टीको रेकर्डै सही होइन ठिक छ जे होस् निर्वाचन अहिले निकालेको तथ्य रेकर्डै छ त त्यसलाई त हामीले झुटो कुरालाई किन प्रचारित्छ त्यही जति जतिले चुनाव भाग लिए त्यो सङ्ख्या नै अल्पसङ्ख्यक हो पहिलाको पहिला कुरा जति चुनाव भाग लिए त्यो नै अल्पस अल्पसङ्ख्यक हो पहिलो कुरा दोस्रो कुरा बहुमत त बाहिर बस्यो त बाहिर बसेकाले त भने त कसै कोही नोभोटमा गए कोही नट नट नटेनमा गए कोही केमा गए कोही घरै बसे जनता भन्ने त्यो एउटा जनता पङ्क्तिले त ए उनीहरू सक्ने खालको असन्तुष्टि आए एक खालको अभिव्यक्ति दिइरहेछ त जुन चुनावमै भाग लिएकाहरूको ले पनि असन्तुष्टि जारी गरे उनीहरू सक्ने कुरो हेरिरहेछ जनता भनेको यो न्याय गर्ने चिज हो हामी लार्ज स्केलमा हेर्नुपर्छ थोरै सेक्सनलाई खामा पल्किएकाहरूलाई जनता भन्नु हुँदैन त्यो सानो सेक्सन हो भनेको जनताले त्यो विद्रोह नै गरेको एउटा एङ्गलबाट आयो भनेको मुठीभर मान्छेले यति धेरै जनसङ्ख्यालाई दास बनाउन चाहिँ आज पनि सफल भए त्यो त हुन्छ नि इतिहासमा त त्यो त हुन्छ नि अब यो त सानो अब अस्तिबाट त्यत्रो ठुलो विद्रोह भयो उन्नाइस दिनजना भने कहिले बैसठी तिसठी सालको होइन बहत्तर बयासी लगभग सोह्र सत्र वर्ष भएछ सोह्र सत्र वर्ष अगाडिसम्म त्यत्रो विद्रोह गरे हो छ्यालिस सालको विद्रोहमा म आफै थिएँ यो जनयुद्ध त्यत्रो कालीलाल जनयुद्ध यही जनताले लड्यो त्यतै माओवादीहरूलाई त्यत्रो भोट दियो जनता दिएपछि सन्धिकालमा आएपछि क कुनै कर्कमा भोट दिए त होइन दियो होइन जनताले त आफ्नो विवेक त आएको छ नि पहिले पनि त गरिरहेको छ या नानी माइ दाला जिदाखेरि खानु जनताले होइन त्यो जनताले पनि बालिनलाई जिता होइन गर्छ नि जनताले जनता न्यायमूर्ति हो जनताले गर्छ तर उसको त्यो अनुसार उसको रूप फरक पर्ने कुरा हो होइन जनतालाई पनि त्यो उठेका मध्ये अलिकति सही जो छ त्यसलाई भोट हाल्ने मात्रै हो जनताले गर्ने गर विद्रोह गर्ने ठाउँ पनि त चाहिन्छ कोही मान्छे क्यान्डिडेट भएन उसले त्यो बेस्टलाई सुन्छ बेस्ट नपाएपछि त नि छान्नुभयो होइन त्यो कोही नपाए अब चोर डाँगु छन् डाँगु चोर चोरसिक भन्दा डाका डाकु भाँदा चोरैठिक भन् त्योभन्दा अर्को थर्ड लुचा लुच्चो छ लोभी छ भने त्यो लोभीलाई पक्षले लान् त्यो त तुल पनि कसै बढी उनीहरू चोइस जे छ भएको मध्येको बेस्ट छ नि उनीहरूले यो चुनाव र चुनाव बिचको फरक एउटा क्षेत्र अर्को क्षेत्र क्षेत्रबिचको फरक कतै तिस बत्तिस हजार ल्याएर पनि हारेको छ कतै दुई चार हजार ल्याएर पनि जितेको छ त्यो समानुपातिक प्रकारको त छैन नि निर्वाचन पन प्रणालीमा पनि त कति धेरै समस्या छ नि पुरातन्त्रकै त स्वल्पतन्त्र हो नि तपाईँ उदाहरण यो त यहाँ त संविधानै के लेखेको छ भने बोडी ल्याउने जित्ने छ मानिसले दस हजार भोट छ कहीँ दस हजार भोटर छन् तिन चाहिँ क्यान्डिडेट उठे बहुमत ल्याउनु बहुमत ल्याउनेले पाँच हजार एक ल्याउनु पर्यो किन तर जित्नेले मात्रै छ चार हजार जितिरहेछ पैँतिस त्यहाँ स्वल्पतन्त्र हो यो पुरातन्त्र होइन नि ए यो स्वल्पतन्त्र हो स्वल्पत्र हो भनेको हामी प्रजातन्त्रमा आइपुगेका छैनौँ निर्वाचन प्रणालीको हामीले गणतन्त्र भनेको त बेकार हो हो यो हो, यो बुर्जिया डेमोक्रेसी डेमोक्रेसी अहिले होइन तपाईँले एउटा फुलबारीमा त्यो गोदावरी फुलै फुल भएको ठाउँमा बिचमा एउटा मखमली छ पाँच थुङ्गा अनि त्यो सिङ्गो गोदावरीको फुलको फुल फुल बगैँचालाई तपाईँले गोदावरीको बगैँचा भनिदिनु भयो देशमा शासक त मुठीभर त छन् नि अनि बाँकी सबै मान्छेलाई यो स्वल्पतन्त्रमा राखिदिने मखमलीको त्यो गोदावरीको बगैँचा थियो ठुलो एउटा एउटा मखमलीको थुङ्गो देख्नुभयो तपाईँले मखमलीको बगैचा भयो कि किनभने यहाँ पाँचजना छन् देशलाई घुमाउने हो त्यहाँ सिङ्गो देशलाई नि तपाईँले स्वल्पतन्त्र बनाइदिनु भनिरहेको छ स्वल्पन्त हो यो भनिरहेको छु भनेको एउटाले गरेको गल्तीलाई सबै मान्छे सिकार भयो यो सबै गलत जस्तो भयो नि त देशै त खराब किन भयो भन्दा केही मान्छेको कारणले नै खराब जो सञ्चालक छन् नि सञ्चालकहरू चाहिँ स्वल्पतान्त्रिक भए यिनीहरू पुरा रियल प्रतिनिधि भएनन् भने हो जनता त आफ्नो भनेको यिनीहरूसँग अब हामीले लड्नु पर्यो विद्रोह गर्नु पर्यो विद्रोह चाहिँ कस्तो सशस्त्र विद्रोह हो कि बौद्धिक विद्रोह हो कि अथवा मसाल जुलुस हो कि अथवा शान्तिपूर्ण आन्दोलन हो कि मौन जुलुस हो कि के गर्नु सबै समाजमा सशस्त्र विद्रोह भन्ने कुरो ठिक होइन तर बाध्यता हो क्या त्यो अहिले यहाँ सब बाध्यता चाहिँ कस्तो बेला हुन्छ बेलामा अहिलेकै संसारको स्थिति हेर्नुहोस् हामी खुकुरीले लड्छौँ खुकुरीले हान्दा एकजना व्यक्ति ढल्छ बमले कतिजना मर मर्छ त्यो त्यो आजभोलि आकाशमा कुदाउनेले कतिजना मर्छ एकैचोटि कतिजना कति हजार मान्छे मर्छ कति लाख मान्छे मर्छन् सभ्यहरूको यही हो यही हो सभ्य व्यवहार यो युद्धहरू चलाइरहेछन् यो यो भइरहेछ सभ्यहरू यीदहरू चाहिँ बडा अहिमिंसादी हुन् यो वास्तवमा तपाईँले उसको गान्धीको आन्दोलनमा कति मान्छे मरे अहिंसावादी आन्दोलन होइन कति मान्छे मरेका थिए त्यो उसको जिनियर त्यो त्यो ती के वर्ण आन्दोलन विरोधी नेता थियो नि अमेरिकाका यी के समिङ वर्ण यो काला जातिहरूले जो विरोध गरेका थिए अमेरिकामा तिनीहरूको नारा के थियो भने भगवान्ले हामीलाई समान रूपले आएका छन् यो हामीलाई पछि विभेद काला गराएको विभेद यो चाहिँ कृत्रिम हो यो अन्यायपूर्ण हो यो हुनु हुँदैन भनेर त्यो बडा शान्ति पादर नेता त्यस त्यो जो जो नेतृत्व गरेको थिएँ ती पादर धर्मै धर्मको गुरु थिए शान्ति पनि हाल्नुहुन्थ्यो तर म त्यही ठाउँमा गएको छु शेल्पाई नदी अलमाको सेल्पामाया नदी त्यहाँ म्युजियम छ त्यहाँ त केही चाहिँ पाँच उताबाट काला जातिको जुलुसै आएको रहेछ यताबाट गोराहरूको सैन बलिरहेछ त्यहाँबाट थुद्दै सेला एकदम नारायणी नदी जुन जति त्यहाँदेखि नफिजारिएको गहिरो नदी छ थुद्दै खोलामा हाल्दै थुद्दै खोला हालेँ हजारौँ उनीहरू त के थियो उनीहरू त निरथा थिए अब संसारमा के छ भने नियथापूर्ण आन्दोलनमा पनि दमन भयो भने चाहिँ विद्रोहको जरुरी छ त्यो चाहिँ आवश्यकता अनुसार अगाडि बढ्न सक्छ भन्ने अब सँगै यहाँको अलिकति व्यक्तिगत विषयलाई पनि म थोरै दर्शकहरूसँग बाँड्न चाहन्छु तपाईँ बिस एक्काइस वर्ष बाहिर पनि बस्नुभयो अमेरिका क्यानाडा बस्नुभयो होइन यो बाहिरको बसाई चाहिँ यहाँको रहरको विषय थियो कि बाध्यता थियो रहरले जानुभयो रहरले देशै छोड्नुभयो फेरि देशकै लागि यत्रो माया गरेर फेरि यतै आउनु भएको छ आउनुभएको म ए पढ्न जानुभएको यहाँ पढ्ने विषय थिएन तपाईँले पढेको विषय यहाँ थिएन र आ... अलि त्यहाँको क्वालिटी अलि राम्रो हुन्छ भन्ने हो या मैले बा मुलुके बायोलोजी एरिया पिइडी मुलुक बायोलोजी हो र माइनर रिसर्च इकोनोमिक्स हो युनिटी युनिभर्सिटी नै पिएटी गराउँछन् तपाईँलाई कस्तो अनुभव हो त्यो यहाँ काम लाग्ने रहेछ कि रहेन छ पछि पढेपछि काम, काम लाग्छ त्यहाँ एउटा एक्सपरि अलिक कहाँ प्रयोग गर्दै हुनुहुन्छ त्यसलाई लेख्छु हेर्दा हो त अब साथीभाइलाई भन्छु तपाईँ पत्रकारले बोलाउनु छ त्यहाँ कुरा गर्छु साथीभाइ भेट्नुहुन्छ कुराकानी गर्छु कहीँ अलि लेखलाख गर्छु अनि यति कुरा त फेरि त्यहाँ नगएकाले नै गरिरहेका छन् नि त त्यही कुरा कुराहरू अलिक फरक फरक कुरा गर्छ नि कुरामा अलिकति केही आउँछ नयाँ नयाँ अलिकति अलिक ब्रोड एक्सपोजर हुन्छ त्यहाँ विभिन्न देशका मान्छेहरू हुन्छन् विभिन्न खालका आइडियाहरूको इन्ट्राक्सन हुन्छ त्यहाँ कसरी शिक्षा कसरी चलाउँदो रहेछ थाहा हुन्छ नेपाल अमेरिकन जीवनशैली कस्तो रहेछ अरूको कस्तो रहेछ एउटा त्यो म खासै याद चाहिँ अमेरिकन सिस्टम कसरी चलाएर छ अनि अध्ययन अध्यय गरेका हो न्यू विद्यार्थी हो खासरी त्यो खालको सिस्टम अध्ययन गरेका हो त्यो उपलब्धि भएको छ जेस अब त्यहाँनिर एउटा सिस्टममा चलेको देश भए पनि त्यहाँ बस्नु मन लागेन जति व्यतिथि भए पनि आफ्नै द्यास देश चाहिँ प्यारो लाग्यो होइन र यति आउनुभयो नि त त्यही त होला नि म ऊ राम्रै छन् त अहिले त हामीभन्दा त हामीभन्दा प्रविधिमा राम्रो छ तर सबै कुरा राम्रो छैन अलिकति भौतिक हिसाबले राम्रो छ अब मानसिक हिसाबले कति छ त्यो अलग पार्टी त्यहाँ पनि अब अन्य जाति पनि छ ती आफ्नो राज्यको स्वसंता पनि छ कला जातिको सूचनाता पनि भइरहेछ ती रेडी इन्डियनहरूलाई त्यहाँ पनि छ मदुरहरू त्यहाँ त्यो सामाजिक जुन विभेद सवारी दुरी बर, खाडल त्यहाँ पनि छ तर यहाँभन्दा जीवन अलिक सरल छ रोजगारी छ उसको त संसारभरिबाट आएछ र व्यथित उसका दुइटै छन् अब हामी कहाँ व्यथिति धेरै भयो भन्ने अहिले चर्चा छ अब यसलाई पनि पर्गेल्ने काम हुन सक्ला मान्छेले बाहिर अरू विषयमा भन्दा आफ्नै विषयमा बढी थाहा पाउँछ यसमा त दुईमा छैन नि तपाईँलाई आफ्नो बारेमा जति थाहा छ त्यति थाहा था। त था। अरू था। कसैलाई छैन तपाईँलाई म केही छोटा प्रश्नहरू गर्छु यो दर्शकका लागि धेरै ठुलो रिफरेन्स हुनसक्छ आफूले आफैलाई एउटा सफल मान्छे ठान्नुहुन्छ भने आर्थिक क्षेत्रमा तपाईँ कति प्रतिशत अङ्क दिनुहुन्छ सहयोगमा म आफूलाई सफल पनि भन्दिनँ म सङ्घर्ष छु त्यसको एउटा प्रतिशत होला सफल हुन फेरि पनि छैन होइन मैले आर्थिकमा सोधेँ कति प्रतिशत दिनुहुन्छ अहिले आर्थिक मापदण्ड नै म बनाउने क्या सबरसाको मापदण्ड आर्थिकले बनाउँदैन धनी हुनु मापदण्ड होइन अनि त्यो हुनेवाला म चाहिँ आएको भए म धनी हुन चाहिँ भनेको जस आर्थिकको पक्षमा तपाईँ त्यो सेयर गर्न चाहनुहुन्न तपाईँले आफ्नो हेल्थलाई कति प्रतिशत दिनुहुन्छ सहयोगमा स्वास्थ्य कति बचाउनु भए म प्रयास गर्छु म बचाउन प्रयास गर्छु कि म म रहेँ होइन म आफ्नो कुराहरू सबैलाई बाझो गर्न सक्छु होइन कति प्रतिशत बचेको होला त आफ्नो स्वास्थ्य चाहिँ शत प्रतिशत त कसैको पनि हुँदैन पैँसठी वर्ष भइसकेँ अब अलिअलि साथ दिन रोगहरू त सुरु भयो होला गर्दा मेरो स्वास्थ्य त्यही दसमा छ सात होला भनेको लगभग सत्तरी प्रतिशत चाहिँ स्वास्थ्य बचाउनु भएको छ तिस पर्सेन्ट चाहिँ घुम्यो कि भन्ने एउटा मोटामोटी कुरा नै भयो स्वास्थ्य क्षेत्रमा चाहिँ त्यो छ सम्बन्धमा चाहिँ कति प्रतिशत दिनुहुन्छ आफ्नो सम्बन्ध त्यो पारिवारिक सम्बन्ध समाजसँगको सम्बन्ध दुनियासँगको सम्बन्ध तपाईँ आफू हुनुको नाताले जो जोसँग सम्बन्ध छ नि त्यो सम्बन्धमा तपाईँको सफलताको प्रतिशत कति हो म अलिक छु म यी आफूलाई आफै आफै साथीहरूसँग म झडा गरिरहेछु प्रचण्डजी भेटभाए भने अँगाल हाल्छन् तर ऊ उनी काममा गइरहेन न उनले मलाई खै आएको छ न म उनी काममा छु एकताको उनका सल्लाहकार थिएँ अहिले सल्लाहकार पनि रहेन म बन्दिनँ तिमीले सल्लाहकार भनेर हटेँ होइन तिमीहरूको बाटो गलत दिनुभएको छ यो म सहभागी हुन्न भनिदिया छु होइन अब अरूले गरेको गलत कुरा पनि अब सबै पार्टीले आफ्नो बखान गर्छन् म चाहिँ बखान नगरै कमजोरी छ सुदृढ भन्छु यो मेरो अर्थी विदेश बस्यो यहाँ आएर अर्धी अर्धी दिन्छ भन्छन् होइन त्यसले उनीहरू पनि खुसी छैनन् तर आफ्नो मेरै आँखालाई सकल फिल छ मसँग भनेको त्यो सम्बन्धको सफलतालाई चाहिँ कति प्रतिशत दिनुहुन्छ तपाईँले म त्यति छ यतिमै छु होला छ भनेको साठी प्रतिशत चाहिँ सम्बन्ध मेरो ठिक छ भन्ने तपाईँलाई लाग्छ लाग्छ फोर्टी पर्सेन्ट चाहिँ गुमाइसक्नुभयो सबै दुश्मन बनाउनु भयो भनेको जुन पुरानो साथीहरू थियो नि युवा अवस्थामा हुँदाखेरि जस्तो प्रकारको सपना थियो नि अब अहिले त तपाईँ ज्येष्ठ नागरिकका रूपमा पुग्न लाग्नु भएन हामीले अडसठी भन्दा माथिलाई भन्नु पर्यो होला हुन त साठी नागेपछिको एउटा मापदण्ड छँदैछ तपाईँले त्यो आफ्नो जीवनको उत्तरार्धमा आइपुग्दाखेरि युवा अवस्थामा देखेका सपनाहरू ती कतिपय पुरा भए होलान् कतिपय पुरा हुन बाँकी होलान् त्यो सपनाहरूको सफलतामा चाहिँ कति प्रतिशत अङ्क भएको छ आफूले आफूलाई कति दिनुभएको छ त्यसमा त फिफ्टी होला अहिले आधा आधा होला भनेको आधा सपनाहरू चाहिँ थाँती था था छन् सङ्घर्ष गर्नु नै पर्नेछ आधा चाहिँ पुरा भए भन्ने हो त्यो आधा सफलतामा चाहिँ यो वैदेशिक यात्रा पर्छ कि पर्दैन त्यो फुर्ती गरी हिसाबले होइन कि यहाँ ज्ञान आर्जन हिसाबले पर्छ ज्ञान आर्जनको हिसाबले चाहिँ पर्छ आफ्नो जीवनमा सबैभन्दा स्मरणीय कुरा मानव एकछिनको लागि भोलि तपाईँ हामी रहेनौँ यो प्रश्न सोध्ने मान्छे पनि उत्तर दिने पनि तर भिडियो त रहन्छ त्यति बेला मान्छेले सम्झिनु पर्यो भने चाहिँ यो उत्तर दिने मान्छेलाई होइन तपाईँलाई कुरा को को uh -huh. आ, uh -huh. के, uh -huh. uh -huh. के।, uh -huh. के कुरा चाहिँ स्मरण गर्नुपऱ्यो त होला तपाईँको जीवनको एउटा यस्तो प्रेरणादायी पक्ष जुन पक्ष हाम्रा दर्शकहरूले चाहिँ धेरै पटक सम्झिरहनु परोस् अथवा त्यसबाट केही प्रेरणा लिन सकियोस् अरूलाई भन्दा बाँड्दा पनि आनन्द आओस् कि त्यस्तो जीवनको तपाईँको त्यो खुसी के त्यो एकदम लोभ लाग्दो कुरा के हो त्यो म बाँड्न चाहन्छु दर्शकलाई प्रश्न गर्नुभयो मैले त्यो मेन्टली प्रिपेयर भएर आएको थिइनँ अर्कोपालि बोल्नु पऱ्यो अर्कोपालि तपाईँलाई सोचिरहेको मैले ठिक छ तपाईँले आफ्नै बारेमा भन्नुभएन भने यो दुनियाँमा जति मान्छेहरू छन् करिब आठ अर्ब मान्छेको रेकर्ड बनिसकेको छ आज एक सेकेन्डमा तिनजना मान्छे जन्मिन्छ र दुईजना मान्छे मर्छ एकजना थपिरहेको छ जनसङ्ख्यामा होइन तपाईँले चिनेको दुनियाँभित्र नभयो मुख्य कुरा त अब नचिनेकाहरूसँग त के सङ्गत हुने भयो त्यो चिनेका मध्ये तपाईँले सबैभन्दा बढी श्रद्धा गर्ने मान्छेको सबैभन्दा लोभ लाग्दो कुरा पनि यहाँले बाँड्न सक्नुहुन्छ श्रद्धा गर्ने मान्छे तपाईँको सम्बन्ध रहेको कुरा सम्बन्ध रहेको मान्छे जहाँको पनि हुनसक्छ जसको तपाईँलाई छाप पर्यो कि उसको पोजिटिभ कुरा छाप पऱ्यो त्यो सकारात्मक कुरा त अरूलाई पनि ऊर्जा मिल्छ कि भन्ने हिसाबले बाँड्न खोजेको एकचोटि सकारात्मक छाप छापरेको मान्छे सधैँ रहिरहेको छैन एकचोटि सकारात्मक छाप पर्यो केही वर्षपछि त्यो त फरक विषय भयो होइन खालि तपाईँलाई प्रेरणा दिएको पक्ष मात्रै एकचोटि मलाई मोहन बिरबाट राम्रो छाप परेको थियो के कुरामा क्षति सालतिर उनले के भनिरहेको थियो भने सामाजिक क्रान्ति भनेको समाजिक भौतिक आवश्यकता हो होइन त्यो भनेको चाहिँ भयो त्यो चाहिँ अत्यन्त वैज्ञानिक अभि भनेको सामाजिक त्यो क्रान्तिको पक्ष चाहिँ भौतिक आवश्यकता यो चाहिँ तपाईँले स्मरण गर्नु भएको छ यो कुरा प्रेरणादायी हुनसक्छ भन्ने लाग्छ हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ मैले सोध्न छुट्याएको यहाँले भन्न चाहेको त्यस्तो खास विषय छ भने एकदम छोटोमा त्यस्तो के छ तर पत्रकारहरू चाहिँ गरिब बस्तीमा गएर त्यहाँको चाहिँ रियल तस्विरहरू उजारेर पूजा पूजा गरिदिनु पऱ्यो भनेको जनस्तरको कुराहरू चाहिँ ल्याउनु पऱ्यो भने यहाँको सजेसन छ हस् यहाँले व्यस्तताको बिचमा कार्यक्रम जनताको प्रश्नका लागि स्टुडियोसम्म आइदिनु भयो र विचार राखिदिनु भयो समय र सम्वादप्रति आभार व्यक्त गर्छौँ बाँकी विषयमा अर्को कुनै शृङ्खलामा फेरि पनि सम्भावार गरौँला अहिले चाहिँ छुट्टिन्छौँ हस् धन्यवाद यहाँले मलाई मेरो आफ्नो रायहरू राख्ने मौका दिनुभयो यहाँलाई धन्यवाद श्रोता वर्गलाई पनि मेरो धेरै धन्यवाद र आभार दर्शकहरू हामीसँग हुनुहुन्थ्यो शम्भु कटेल मार्क्सवादी एकता अभियानका संयोजक हुनुहुन्छ निकै लामो समय विदेशमा बसेर वैदेशिक यात्राको अनुभवसहितको एकजना सचेत नेपाली नागरिक हुनुहुन्छ नेपाली समाजमा मार्क्सवादको व्यतिथिका बारेमा छलफल गर्दाखेरि धेरै कुराहरू खुलासा हुन्छन् हुँदै आएका छन् तर यो व्यतिथिको समाधान कसरी गर्ने व्यतिथिलाई थितिमा कसरी बदल्ने भन्ने त्यो उपाय चाहिँ हामीले अझै पनि प्राप्त गरिसकेका छौँ भन्ने महसुस हुन पाएको छैन सधैँभरि नेताले जनताको पसिना चाट्ने र जनताले नेताको कुरा काट्ने हाम्रो जीवन पद्धति यही नै बनेको छ हाम्रो अहिले उमेर दुई हजार उनासी वर्ष भएको छ हामी नेपालीहरूले लिखित इतिहासको रेकर्ड बनाएको यति लामो समयसम्म पनि मैले गरेका यी हरेक प्रश्न कोही न कोहीले कोही न कोहीलाई कोही सोधिसकेको छ र आज मैले अतिथिलाई निमन्त्रणा गरेर उहाँले जे कुरा बताउनु भयो त्यो कुरा पनि कोही न कोहीले बताइसकेको छ र धेरैले सुनि पनि सकेका छन् यिनै फेर हामी दोहोऱ्याइरहेका छौँ तर समस्याको समाधान भन्ने निक्लिएको छैन यो पेचिलो कुरा कार्यक्रमको अन्त्यमा मैले राखेँ यसको अर्थ यो होइन कि हामीले समाधानका निम्ति केही पनि खोट कोट्याउनै सकेनौँ भन्ने होइन हामी समाधानका निम्ति तयारी पनि गर्दैछौँ यति बेला वैचारिक हिसाबले यो कार्यक्रमको प्रस्तुति मार्फत नेपाली समाज भिउजने छ उठ्न उठ्नेछ तितर बितर भएका मान्छेहरू जुट्नेछन् र एउटा झिल्कोले जङ्गल डढाए जस्तै हाम्रो वैचारिक झिल्को पनि कुनै बेला व्यक्तित्वको टाउकोमा मसाल बनेर सल्किनेछ र आजका राष्ट्रघाती नेताहरू विदेशीको चाकडी गर्ने दलाल र बिचौलियाहरूको सेवा गर्ने नोकर बनेकाहरू भोलि कुनै बेला जनताको विद्रोहले विस्थापित हुन बाध्य हुनेछन् त्यो प्रतीक्षामा नेपाली समाज छ र त्यसको तयारी भित्रभित्रै भएको छ भनेर आजका अतिथिले बताउनु भएको छ नेपाली समाजको चरित्र परिवर्तन उन्मुख छ हामी परिवर्तनका पक्षमा छौँ किनकि हामीले पटक पटक व्यवस्था बदल्दै आएका छौँ व्यक्ति र पात्र पनि बदल्दै आएका छौँ आजको व्यतिथि सधैँभरि किलो गाडेर रा बसिरहन सम्भव छैन यो कुरा त ठोकु आगेर भन्न सकिन्छ बाँकी विषयमा भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार